हेलो मेरो प्यारा भाइ बहिनीहरू के छ खबर। ल आज तिमीहरूको लागि भनेर फेरि पनि मैले यो हाम्रो सी म्याथको क्लास 10 को सी म्याथको हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड प्रब्लमहरू ल्याएको छु। आजको भिडियोहरू चाहिँ तिमीहरूले एकदमै स्किप नगरिकन हेर है, किनकि जम्मा 4 टाइप्सको न्युमेरिकल प्रब्लम हुन्छ यो तिम्रो हाइट एन्ड डिस्टेन्सबाट। यो 4 टाइप्स मध्ये एउटा टाइप्स एक्जाममा स्योर नै आउँछ र आजको भिडियो भनेको तिमीहरूलाई 4 मार्क्स ल्याउनको लागि धेरै नै हेल्पफुल हुनेवाला छ। र त्यही भएर आजको भिडियो चाहिँ सकेसम्म स्किप नगरिकन हेर। ल अब म क्वेसन लेख्छु, मैले भनिहालेँ क्वेसन्स चाहिँ अब म बोर्डमा लेख्दिनँ, बोर्डमा नलेखिकन स्क्रिनमै क्वेसन्सहरू स्क्रिन बोर्डमै क्वेसन्स आउँछ, क्वेसन त्यहाँबाट कपी गरेर म यहाँबाट सल्युसन गर्छु है त। ल रेडी हो र सुरु गरौँ है। फर्स्ट क्वेसन के छ हेरौँ त। मैले पढेँ, नेपाली मिडियममा नि पढ्छु इङ्ग्लिस मिडियममा नि पढ्छु है त। ल के छ, घरको छतबाट केही मिटर टाढा रहेको रुखको टुप्पोमा हेर्दा 30 डिग्रीको उन्नतांश कोण बन्छ यदि उक्त घर र रुखको उचाइ क्रमशः 6 मिटर र 18 मिटर छ भने घर र रुख बीचको दूरी पत्ता लगाउनुहोस् भनेको छ नेपालीमा। इङ्ग्लिसमा के छ, द एङ्गल अफ एलिभेसन फ्रम द रुफ अफ द हाउस टु द टप अफ द ट्री इज फाउन्ड टु बी 30 डिग्री इफ द हाइट अफ द हाउस एन्ड द ट्री आर 6 मिटर एन्ड 18 मिटर रेस्पेक्टिभली फाइन्ड द डिस्टेन्स बिट्विन द हाउस एन्ड द ट्री। अब यसले के भनेको छ, क्वेसन्सहरू स्क्रिन बोर्डमा आइसक्यो होला, एकचोटि हेर है। ल यदि यो भिडियोमा कोही नयाँ छौ भने चाहिँ, कसले नयाँ फर्स्ट टाइम यो भिडियो हेर्दैछौ भने एकचोटि सरको मोटिभेसनको लागि भए पनि सब्सक्राइब गरिदेऊ र लाइक पनि गरिदेऊ है त भिडियोको लागि। ल अब हेरौँ त क्वेसनले के भनेको छ, घरको छतबाट केही मिटर। ल पहिला यो न्युमेरिकल प्रब्लम सुरु गर्नुभन्दा अगाडि तिमीलाई के थाहा हुनु पर्यो भन्दा यसमा चाहिँ ट्यानको भ्यालु थाहा हुनु पर्यो क्या। साइन कस ट्यान सुनेको छौ है तिमीहरूले। ओके, साइन कस ट्यान मध्ये साइन र ट्यानको भ्यालु जाने पुग्यो। साइन र ट्यानको भ्यालु के हुन्छ भन्दाखेरि हाम्रो हेर्ने हो भनेदेखि रेसियो हेर्दाखेरि हाम्रो ट्यान यहाँ 0 डिग्री हुन्छ, एउटा 30 डिग्री हुन्छ, एउटा हुन्छ 45 डिग्री, अर्को हुन्छ 60 डिग्री र अर्को हुन्छ 90 डिग्री हुन्छ यसरी है। अब यसमा साइनको भ्यालु हेर्ने हो भने साइनको भ्यालु हेर्दाखेरि के हुन्छ, साइन 0 को भ्यालु भनेको तिम्रो 0 भयो, साइन 30 को भ्यालु भनेको 1/2 भयो, साइन 45 को भ्यालु 1/√2 भयो, साइन 60 को भ्यालु √3/2 भयो र साइन 90 को भ्यालु कति हुन्छ, 1 हुन्छ। हाइट एन्ड डिस्टेन्स प्रब्लम गर्दाखेरि साइन र ट्यानको चाहिँ आउनै पर्छ है। धेरै जस्तो क्वेसन्सहरू चाहिँ ट्यानसँग रिलेटेड हुन्छ, तर यो साइन चाहिँ एउटा मात्रै केसमा आउँछ क्या। त्यो कुन केस भन्दाखेरि एउटा मान्छेले चङ्गा उडाइरहेको थियो भन्ने कुरा आउँछ, क्वेसन नै भन्छ कि एउटा मान्छे थियो, यति मिटर अग्लो मान्छे थियो, ऊ यति मिटर अग्लो घरको छतमा बसेर चङ्गा उडाइरहेको थियो, चङ्गाको धागोको लम्बाइ यति थियो भने अब त्यो चङ्गा जमिनदेखि कति मिटर माथि उडेको छ भनेर क्वेसन सोध्छ। यस्तो क्वेसनमा चाहिँ साइन लगाउनुपर्छ, नत्र अरू सबै केसमा के हुन्छ, ट्यान नै आउँछ। त्यही भएर ट्यान चाहिँ आउनु पऱ्यो है। र ट्यानको भ्यालु हेरौँ त। ट्यान 0 भने 0 भइहाल्यो, ट्यान 30 भने कति हुन्छ, ट्यान 30 भनेको 1/√3। अहिले याद गर्ने कोसिस गर, ट्यान 30 भनेको कति रहेछ, 1/√3। त्यसै गरी ट्यान 45 भनेको 1 सहिलो छ र ट्यान 60 भनेको कति हुन्छ, √3 हुन्छ। यो तीनटा कुरा हो क्या, एकदम इम्पोर्टेन्ट तीनटा। एउटा ट्यान 45 भनेको 1 भयो, ट्यान 30 भनेको 1/√3 र ट्यान 60 भनेको कति हो त, √3। अर्को 90 खासै आउँदैन, यसको भ्यालु हुन्छ इन्फिनिटी है। एड्सको उल्टो साइन हो क्या इन्फिनिटी भनेको। एड्स सुनेको छौ नि तिमीहरूले, HIV एड्स यस्तै हुन्छ, यसको उल्टो साइन भनेको इन्फिनिटी हो म्याथमा। ट्यान 45 ट्यानको तीनटा भ्यालु चाहिँ आउनु पऱ्यो है तिमीलाई, कम्पलसरी नै आउनु पऱ्यो। अहिले याद गर, 30 डिग्री भनेको 1/√3, 45 भनेको 1, 60 भनेको √3। ल ओके, यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा घर छ, अर्को भनेको रुख छ। एउटा घर, अर्को भनेको रुख, एउटा भनेको हाउस छ, अर्को भनेको ट्री छ। अनि के भनेको छ भन्दाखेरि घरबाट रुखमा हेरेको कुरो बुझ है, घरबाट कतातिर हेरेको, रुखतिर हेरेको र अवनति कोण बन्यो भनेको छ, एङ्गल अफ इलिभेसन बन्यो भनेको छ। एउटा कुरो बुझ, यसमा दुईटा एङ्गल हुन्छ, एउटा भनेको एङ्गल अफ इलिभेसन जसलाई नेपालीमा के भन्छ, उन्नतांश कोण भन्छ के, उन्नतांश कोण। उन्नतांश कोण भनेको अथवा एङ्गल अफ इलिभेसन भनेको चाहिँ तलबाट माथि हेर्दा बन्ने कोण, तलबाट माथि हेर्दा बन्ने एङ्गल। अब हेर त, तलबाट माथि कस्तो अब्जेक्टलाई माथि फर्कै हेर्नुपर्छ हामीले, यसरी हेर्नुपर्ने अब्जेक्ट त के हो, मभन्दा त अल्कै हुन्छ नि होइन। मभन्दा अल्को मान्छेलाई पो मैले यसरी हेर्ने हो त ठाडो गरेर, मभन्दा अल्को बिल्डिङलाई पो मैले यसरी हेर्ने हो त भनेपछि एङ्गल अफ इलिभेसन अथवा उन्नतांश कोण भनेको चाहिँ तलबाट माथि हेर्दा बढ्ने कोण। त्यस्तै अवनति भने ठ्याक्कै यसको उल्टो हो, माथिबाट तलतिर हेर्दा बढ्ने कोण है। अग्लो ठाउँबाट तल्लो होचो ठाउँलाई हेर्दा बन्ने कोण भनेको चाहिँ अवनति कोण है। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अर्को एङ्गल अफ इलिभेसन तलबाट माथि हेर्दा बन्ने कोण भयो। ल अब यसमा के भनेको छ भन्दाखेरि घरको छतबाट केही मिटर टाढा रहेको रुखको टुप्पोमा हेर्दा 30 डिग्रीको उन्नतांश कोण बन्यो भनेको छ। घरबाट कहाँ हेरे, घरबाट रुखमा हेरे, घरबाट रुखमा हेर्दाखेरि 30 डिग्रीको उन्नतांश कोण बन्यो भनेपछि कुन अग्लो भयो त, तिम्रो रुखै अग्लो बन्यो होइन। यो घर भयो, यो तिम्रो के भयो, रुख भयो है। अब यो घरबाट कहाँ हेरेको, रुखमा हेरेको, यसरी घरबाट रुखमा हेर्दाखेरि यहाँ कति डिग्री कोण बन्यो भनेको छ, 30 डिग्रीको कोण बन्यो भनेको छ, उन्नतांश कोण बन्यो।
उन्नतांश कोण भनेको तलबाट माथि हेर्दा बन्ने कोण, उन्नतांश कोण कति डिग्री 30 डिग्री है। ल पहिला यसमा चाहिँ तिमीहरूले फिगर ड्र गर्न जान्नुपर्छ। पहिला क्वेसन्स देख्ने बित्तिकै फिगर ड्र गर, अनि त्यो फिगरको आधारमा हामी न्युमेरिकल प्रब्लम गर्छौँ है त। ल क्वेसन सुरु गरौँ सल्युसन गर्नको लागि। त हेर त एउटा के रहेछ, एउटा घर रहेछ, अनि एउटा के रहेछ, एउटा घरभन्दा अग्लो रुख रहेछ यसरी है। यो घर हो, यो के हो, यो रुख हो, इमेजिन गर घर हो रुख हो। अब यति भइसकेपछि तिमीहरूले लाइन चाहिँ स्केलले सिधा तान्नुपर्छ है, सिधा लाइन तान, अनि यो जोडिदेऊ सिधा, यसलाई एउटा रेक्ट्याङ्गल बनाइदिइहाल्यो यसरी। पहिलो स्टेप बनायो रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल बनाइसकेपछि अब यो घरको छतबाट कहाँ हेरेको, रुखको टुप्पोमा हेरेको, टुप्पो त यो यो जोडिदेऊ। ल यहाँबाट यहाँ हेर्दा कति डिग्री कोण बन्या हो, 30 डिग्री कोण बन्या हो, यसरी 30 डिग्रीको कोण बन्या छ। ल अब यति भइसकेपछि फिगर यति नै ड्र गर्ने हो। यसमा के हुन्छ भन्दाखेरि त यो नाम देऊ, अब ए बी सी डी र ई यसरी नाम देऊ। एबीसीडी भनेको चाहिँ एउटा आयत बन्छ, रेक्ट्याङ्गल बन्छ। हेर सधैँ प्रायः जस्तो यस्तो क्वेसन सधैँ बन्छ है। एबीसीडी भनेको एउटा के हो त, आयत हो, रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गलको प्रपर्टीहरू के हुन्छ मलाई भनिदेऊ त। रेक्ट्याङ्गलको प्रपर्टी भनेको विपरीत भुजाहरू जहिले पनि बराबर हुन्छन्। विपरीत भुजा भनेको बीसी केसँग बराबर हुन्छ, बीसी एडीसँग बराबर हुन्छ, र एबी केसँग बराबर हुन्छ, एबी चाहिँ डीसीसँग बराबर हुन्छ। यो कुरा याद राख है। आयतको विपरीत भुजाहरू जहिले पनि के हुन्छ, बराबर। यसको विपरीत यो एबीसँग डीसी बराबर र बीसीसँग एडी बराबर। यति फिगर बनाइसकेपछि अब के गर्नु पर्यो भन्दा लेख्नु पर्यो, फिगरको थोरै डिस्क्राइब गर्नु पर्यो। के हो त यहाँ एबी भनेको, एबी भनेको चाहिँ तिम्रो घर, एबी भनेको घर हो, इसी भनेको के हो, इसी भनेको चाहिँ तिम्रो रुख भयो। अब इन्फर्मेसनहरू पनि दिएको छ, के भनेको छ भन्दाखेरि घरको छतबाट यदि घर र रुखको उचाइ, घरको उचाइ कति छ, यो भनेको घरको उचाइ भनेको तिम्रो छ 6 मिटर, र त्यसपछि रुखको उचाइ कति छ, रुखको उचाइ भनेको 18 मिटर छ। रुखको उचाइ यहाँदेखि यहाँसम्म 18 मिटर छ, यो भनेको 18 मिटर, यो पुरै भयो रुख भयो, रुख 18 मिटर, यो पुरै के भयो, यो पुरै घर भयो, घर भनेको 6 मिटर भयो। घर एदेखि बीसम्म 6 मिटर अग्लो र रुख भनेको कति मिटर अग्लो, 18 मिटर अग्लो है। अब हामीले निकाल्नु पर्ने भनेको यो घरको फेद यो भयो, रुखको फेद यो भयो, एउटै लाइनमा बनाउनु पर्छ है, एउटै सिधा लाइनमा हुनु पर्यो, समतल प्लेनमा हुनु पर्यो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो, बीदेखि सीसम्मको डिस्टेन्स निकाल्नु पर्यो। क्वेसनले सोधेको यही हो, घर र रुख बीचको दूरी कति होला भनेको छ। घर र रुख बीचको दूरी भनेको बीसी, बीसी निकाल्नु पर्यो क्वेसनबाट है त। ल अब हेरौँ त, पहिला यहाँ लेखौँ के इन्फर्मेसन दिएको छ। पहिला गिभन दिएको के छ हेरौँ त। गिभन भनेको घरको हाइट भनेको हाइट अफ द हाउस अथवा घरको उचाइ, घरको उचाइ इङ्ग्लिसमा हाइट अफ द हाउस है। घरको उचाइ केले जना छ, घरको उचाइ भनेको तिम्रो एबी हो। एबी केसँग बराबर हुन्छ भनिदेऊ त, एबी डीसीसँग बराबर हुन्छ, र त्यो भनेको कति मिटर त, 6 मिटर। हेर त एबी 6 मिटर छ भनेपछि डीसी पनि कति हुन्छ, 6 नै मिटर हुन्छ यसरी है। अनि त्यसपछि अर्को भनेको रुखको उचाइ छ, रुखको उचाइ, रुखको उचाइ हाइट अफ द ट्री, रुखको उचाइ भनेको के हो, रुखको उचाइ भनेको सीदेखि ईसम्म, सीदेखि ईसम्म कति छ, यो भनेको 18 मिटर छ। सीदेखि ईसम्म 18 मिटर। अब ध्यान दिएर हेर्ने हो भने सीदेखि ईसम्मको दूरी भनेको सीदेखि डीसम्म प्लस डीदेखि ईसम्म हो कि होइन, ल मलाई भनिदेऊ त। सीदेखि डी प्लस डीदेखि के हो त, ई। ल अब म इसीको ठाउँमा के लेख्न पाउँछु, मैले इसीको ठाउँमा लेख्न पाउँछु सीडी प्लस डीई। सीईको ठाउँमा इक्वल टु कति हुन्छ भनेको 18 हुन्छ। ल मैले भर्खर निकालेँ सीडी कति निकालेँ, सीडी भनेको 6 निकालेँ, यहाँ हालिदेऊ 6, सीडी भनेको 6 यहाँ छ, डीई इक्वल्स टु कति भयो 18, प्लस 6 जाँदा के हुन्छ माइनस 6, यो त प्लस छ हो नि त, केही साइन छैन भने त प्लस हुन्छ। ल अब डीई इक्वल टु के भयो 18 माइनस 6 भयो। अब डीई इक्वल्स टु कति भयो त्यो भनेको 12 मिटर भयो। भनेपछि डीई पनि आयो, डीई आयो कति आयो भनेको 12 मिटर आयो। ल हेर दुईटा जोड्दा 18 भयो कि भएन, यहाँदेखि यहाँसम्म 12 मिटर रहेछ, यहाँदेखि यहाँसम्म 6 मिटर रहेछ, 12 प्लस 6 कति भयो त 18 भयो है। ल डीई भनेको 12 मिटर आयो। अब यति आइसकेपछि तिमीले के कुरो गर भन्दाखेरि हामीलाई सोधेको के हो, सोधेको भनेको घर र रुख बीचको दूरी, सोधेको चाहिँ लेख्नु पर्यो घर र रुख बीचको दूरी। यसलाई केले जनाएको छ, यसलाई जनाएको छ बीसीले। बीसी केसँग बराबर हुन्छ, बीसी भनेको एडीसँग बराबर हुन्छ। यो चाहिँ हामीलाई सोधेको कुरा हो, वाट भनेर सोधेको छ। ए घर र रुख बीचको दूरी भनेको बीसी हो, बीसी केसँग बराबर, बीसी भनेको एडीसँग बराबर, त्यो चाहिँ हामीलाई के गरेको सोधेको छ, त्यही भएर मैले वाट लेखिदिएँ। अब जहिले पनि हाइट एन्ड डिस्टेन्सको न्युमेरिकल प्रब्लम गर्दाखेरि सधैँ है दिमागमा के याद राख भन्दाखेरि हामीले हेर्ने भनेको राइट एङ्गल ट्रायङ्गल हो, हामीले यसमा हेर्ने भनेको त्रिभुज हो। यो त्रिभुज हेर त, यो त्रिभुज हेर्ने ट्याक्क परेको त्रिभुज हेर्ने जहिले पनि है। ल अब इन ट्रायङ्गल अथवा त्रिभुज
त्रिभुज एडिईमा एडिईमा तिमीलाई निकाल्नु पर्ने के हो? तिमीलाई निकाल्नु पर्ने बीसी। बीसी केसँग बराबर? बीसी त एडीसँग बराबर भनेपछि एडी पनि निकाल्नु पर्ने हो। निकाल्नु पर्ने एडी के दिएको छ? ईडी दिएको छ। त्रिभुजमा हेर है, त्रिभुजमा तिमीलाई यो भुजाको नाप थाहा छ कि छैन? छ। कति छ? 12। अनि सोधेको भुजा यो हो कि होइन? हो। भनेपछि यो दिएको छ र यो निकाल्नु पर्ने छ भनेपछि एल बन्यो भने हेर न, यो यस्तो आ र यस्तो एल बन्यो नि त एल। ओके, अब दिएको छ यो डिई, सोधेको छ एडी भनेपछि यस्तो हेर्ने हो भने एल बन्यो। जतिखेर एल बन्छ अनि हामी हाल्छौँ ट्यानको फर्मुला, ट्यान थीटाको है। ल अब एडीईमा अब के गर्छु म भन्दाखेरि ट्यान, अनि त्यसपछि ट्यान थीटा लेख्ने होइन, ट्यान केमा बनेको छ? कोण। कोण त एमा बनेको छ, त्यही भएर ट्यान ए। ट्यान ए इक्वल टु के हुन्छ? हामीले पहिला पढ्थ्यौँ ट्यान थीटा इक्वल टु के हुन्थ्यो? ट्यान थीटा इक्वल टु पी बाई बी हुन्थ्यो, पर्पेन्डिकुलर बाई बेस। अब यसमा पर्पेन्डिकुलर कुन हो र बेस कुन हो? ठाडो चाहिँ पर्पेन्डिकुलर, तेर्सो चाहिँ बेस। ठाडो चाहिँ पर्पेन्डिकुलर, तेर्सो चाहिँ के भयो त? बेस। भनेपछि माथि ठाडो, तल तेर्सो ई। हेर त, ठाडो भनेकै छ, ठाडो भनेको डिई छ, डिई बाई तेर्सो भनेको छ, तेर्सो भनेको एडी छ। यसरी भ्यालु हाल्यो है, डिई बाई एडी पर्पेन्डिकुलर बाई बेस। अब भ्यालु हाल्यौँ त, ट्यानको ट्यान भयो, ए भनेको कति छ? ए भनेको 30 डिग्री छ, डिई भनेको कति छ? डिई भनेको 12 है, यो 1 मिटर छ, यहाँ 12 कति छ? यो 12 मिटर लेख्नु पऱ्यो होइन, 12 छ। अपन एडी कति छ? एडी मलाई थाहा छैन, एडीको एडी नै लेखौँ। ल भ्यालु हेरौँ, ट्यान 30 को भ्यालु भर्खर मैले लेखेँ कति हुन्थ्यो? 1/√3 इक्वल टु 12 को 12 भयो। अपन के हो त? यो भनेको एडी। अब क्रस मल्टिप्लाई, यो यतापट्टि क्रस मल्टिप्लाई गर्दाखेरि एडी इक्वल्स टु कति हुन्छ? 12/√3। अब मिटर लेखिदियो। एडी आयो कि आएन? आयो नि त, तिम्रो एडी आयो। अब एडी भनेको के हो? एडी भनेको त बीसी हो कि होइन? देयरफोर एडी इक्वल्स टु बीसी इक्वल्स टु कति हो त? 12/√3 मिटर। यति यो गर्नुपर्ने। अब लास्टमा कन्क्लुजन लेखिदियो। कन्क्लुजन के लेखिदियो? त घर र रुख बीचको दूरी भनेको के छ? 12√3 मिटर रहेछ भनेर लास्टमा निष्कर्ष लेखिदियो। तिम्रो 4 मा 4 आउँछ है। सुरु गरौँ है त अरू क्वेसन। अरू क्वेसन स्क्रिन बोर्डमा आइसकेको छ, म चाहिँ पढ्छु है। यस्तै किसिमको क्वेसन छ। अहिले चाहिँ हामीलाई घर र रुख बीचको दूरी सोधेको थियो, तेर्सो लाइन सोधेको थियो। अब चाहिँ हामी के गर्छौँ भन्दा ठ्याक्कै यस्तै हो, लजिक एउटै हो। अब यस्तै खालको अरूको न्युमेरिकल हेरौँ है त। के भनेको छ भन्दाखेरि एकजना मानिस खम्बाको फेदबाट 50 मिटर पर उभिएको छ। खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको उन्नतांश कोण पाएछ। यदि जमिनबाट उसको आँखा 1.5 मिटर माथि छ भने उक्त खम्बाको उचाइ निकाल्नुहोस् भनेको छ है। इङ्ग्लिसमा पनि पढ्दै मैले। अ म्यान स्ट्यान्ड्स 50 मिटर फ्रम द फुट अफ द पोल। ही फाइन्ड्स द एङ्गल अफ इलिभेसन टु बी 30 डिग्री वाइल अब्जर्भिङ द टप अफ पोल। इफ हिज आई इज 1.5 मिटर एबभ द ग्राउन्ड फाइन्ड द हाइट अफ द पोल। ओखो, फेरि यसमा त आँखा कुरो भनेको छ। यो के हो? यो आँखा भनेको आँखाबाट चाहिँ आँखाले हेर्दाखेरि चाहिँ कति डिग्री कोण बन्छ भने हो? 30 डिग्री उन्नतांश कोण बन्छ भनेको छ। उन्नतांश कोण बन्छ भनेपछि तलबाट माथि हेरेको छ, तलबाट कहाँ हेरेको छ? माथि हेरेको छ। अब यो आँखा भनेपछि के दिएको छ यसमा? उसको आँखा 1.5 मिटर माथि छ। यसको अर्थ के हो भन्दा त्यो मान्छेको हाइट चाहिँ 1.5 मिटर छ भनेको। झुक्क्याउन खोजेको क्वेसनले तिमीहरू नझुक्किने। उसको आँखा जमिनदेखि 1.5 मिटर छ भन्नुको अर्थ के हो? त्यो मान्छेको उचाइ चाहिँ 1.5 मिटर छ भनेको। ल फिगर बनाउँदा के हुन्छ? यस्तो एउटा मान्छे बनाइदेऊ, यस्तो अर्को एउटा पोल बनाइदियो यसरी सिधा है। अब त्यसपछि सिधा जोड्ने, यो सिधा जोड्ने यसरी। अनि फेरि त्यसपछि यो पोइन्टबाट यो पोइन्ट जोडिदेऊ। यो पोलको टुप्पो हो नि त, यो पोलको टुप्पोबाट यहाँबाट पोलको टुप्पोमा हेर्दा कति डिग्री कोण बन्छ भनेको छ? कोण बन्छ भनेको छ 30 डिग्री कोण बन्छ भनेको छ। 30 डिग्री कोण बन्छ भनेको छ। एकजना मानिस खम्बाको फेदबाट 50 मिटर पर उभिएको छ। यो मान्छे भयो, यो खम्बा भयो, कति मिटर पर उभिएको? 50 मिटर। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 50 मिटर। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ त? 50 मिटर रहेछ। हेलो केटा हो, ध्यान दिने है। गर्लफ्रेन्डको म्यासेज आइरहेको होला, त्यहाँ त्यो अहिले लिभ गरिदेऊ। ल अहिले यो हेर, ल पहिला यो सिक, त्यसपछि फ्री टाइममा हो है त्यस्तो म्यासेज गर्ने। ल अब हेरौँ त के छ भन्दाखेरि 50 मिटर माथि उभिएको छ। अब हामीलाई निकाल्नु पर्ने भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स र यसमा के दिएको छ? आँखा 1.5 मिटर भनेको छ। 1.5 मिटर यो यहाँदेखि यहाँसम्म डिस्टेन्स भयो। ए ल 1.5 दिएको छ, यति दिएको छ। अब के निकाल्नु पर्यो? खम्बाको उचाइ निकाल्नु पर्यो। हेर त, खम्बाको उचाइ निकाल्ने। अब खम्बा भनेको यो पोल यहाँदेखि यहाँसम्म। नाम दिउँ न पहिला, नाम जे आउँछ त एक्स वाइ जेड पी एम एन ओ पी के आउँछ तिमीहरूलाई? ल मलाई चाहिँ एबिसिडी त्यही नै आउँछ है। एबिसिडी र यो भनेको के हो त? यो भनेको ई। एबिसिडी र के छ त? ई छ।
अब यसमा एबी भनेको मान्छेको उचाइ 1.5 मिटर छ, निकाल्नु पर्ने हामीलाई सिई हो हैन त। सी पोलको उचाइ भनेको जमिन यो भयो, टुप्पो यो भयो, जमिनदेखि टुप्पोसम्मको उचाइ निकाल भने त हो नि क्वेसनले। भनेपछि सिई निकाल्नु पर्यो। अनि के दिएको छ, मान्छे र रुख बीचको दूरी दिएको छ, कति दिएको छ, 50 मिटर दिएको छ। ल अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि दिएको कुरा लेख्नु पर्यो। अहिलेको जस्तै हो, सेम प्याटर्न हो। के हो भन त, यसमा मानिसको उचाइ कति छ, यहाँ भनेको मानिसको उचाइ जसलाई जनाउँछ केले, एबीले। एबी केसँग बराबर र यो मैले भने यहाँ आयत बन्छ भने हैन त, यो आयत बन्छ। एबी केसँग बराबर, डीसीसँग बराबर अथवा सीडीसँग बराबर। सीडी भने कति हो, 1.5 मिटर भइहाल्यो, भयो कि भएन, मजाले भयो। अब त्यसपछि तिमीलाई के दिएको छ अर्को, मानिस र के बीचको उचाइ दिया हो, यो मानिस र पोल बीचको उचाइ, मानिस र खम्बा बीचको उचाइ, मानिस र खम्बा बीचको उचाइ जसलाई जनाएको छ बीसीले। बीसी केसँग बराबर, बीसी भनेको एडीसँग बराबर, त्यो भनेको कति हो त, 50 मिटर हैन त। हामीलाई सोधेको के हो, खम्बाको उचाइ सोधेको छ। खम्बाको उचाइ खम्बाको उचाइ के छ, खम्बाको उचाइ भनेको सी हो। सी हामीलाई सोधेको हो कि होइन, सी त सोधेको छ नि त। अब सी सोधेको छ। अब गरौँ कुन त्रिभुज हेर्ने, हामीले त्रिभुज त यही त हो नि हेर्ने, गर्ने त यहाँ त्रिभुजमा हो, यसरी यो त्रिभुजमा गर्ने हो। ल हेरौँ त, त्रिभुज केमा हो, एडिईमा, एडी नाम हेर है, एडिई, त्रिभुज एडिईमा। ल तिमीलाई के दिएको छ हेर त, तिमीलाई एडी हेर, बीसी त एडीसँग बराबर हो, एडी दियो। अनि के सोधेको, यो पुरा उचाइ सोधेको, यो ठाडो सोधेको हो कि होइन, यो ठाडो सोधेको छ। यो 1300 यो ठाडो, याद भयो कि भएन हेर त, यो 1300 भयो, यो 1300 लाइन, यो ठाडो लाइन दुईटा जोडेर के भयो, याद भयो। याद भयो भनेपछि त ट्यानको फर्मुला हाल्ने हो हैन र। ल ट्यानको फर्मुला हाल्दियौँ। यसमा के हुन्छ भन्दाखेरि ट्यान एङ्गल केमा बनेको छ, एङ्गल त एमा बनेको छ, त्यही भएर ट्यान ए इक्वल्स टु ठाडो लाइन बाई के हो, 1300 लाइन, परपेन्डिकुलर बाई के हो, बेस। ठाडो लाइन बाई 1300 लाइन, ठाडो लाइन भनेको के छ, ठाडो लाइन भनेको एडी छ, बाई 1300 लाइन भनेको के छ, 1300 लाइन भनेको एडी छ, एडी बाई एडी। ल अब ट्यानको ट्यान भयो, ए भनेको कति छ, ए भनेको 30 डिग्री छ, तिमीहरू त्यहाँ हेर। अनि इडी भनेको कति छ, इडी मलाई थाहा छैन, निकाल्नु पर्ने हो। एडी कति छ, एडी भनेको त 50 हो, यही इक्वल गरेको छ 50। ल अब भ्यालु हालिदिउँ है, ट्यान 30 भनेको कति हुन्थ्यो, ट्यान 30 भनेको 1/√3 इक्वल टु इडी मलाई थाहा छैन हैन त। अनि त्यसपछि अर्को के छ, 50 छ, यो भनेको 50। क्रस मल्टिप्लाई गर्दा के हुन्छ, क्रस मल्टिप्लाई हेर त, यो यतापट्टि क्रस मल्टिप्लाई लगाइदियो के हुन्छ, यो भनेको 50 एकाने 50 का मुनि के हो त, यो भनेको √3 इक्वल टु के बाँकी रह्यो, इडी बाँकी रह्यो यसरी हैन र। ल अब यो क्यालकुलेटरमा भ्यालु हाल, तिम्रो आन्सर पोइन्टमा आउँछ, कति आउँछ निकाल त, तिमीहरू आफै निकाल कति आउँछ, आयो। देयरफोर तिम्रो इडी भनेको 50 लाई √3 ले भाग गर्दा कति आउँदैछ, 28.86 आयो यसरी। 28.86 के आयो त, मिटर आयो। 28.86 आयो, के आयो, यो तिम्रो इडी आयो नि त, इडी आयो कि आएन, इडी आयो। अब हेरौँ त, हामीले सोधेको त सी देखि ई सम्म हो, कहाँ सोधेको, सी देखि ई सम्म, फेददेखि टुप्पोसम्म, टुप्पोदेखि फेदसम्म भने पनि भयो, सरी फेददेखि टुप्पोसम्म भने पनि भयो, टुप्पोदेखि फेदसम्म भने पनि भयो, कुरो एउटै हो होइन र। ल अब हेरौँ त, हामीले सोधेको अब लेखेको है यो। अब खम्बाको उचाइ के हुन्छ यसमा, खम्बाको उचाइ भनेको त सिई हो, खम्बाको उचाइ सिई इक्वल टु, सिई भनेको दुईटा जोड्नु पर्यो, सी भनेको यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको सिडी, अनि प्लस यो के हो, यो भनेको डी, यो भनेको डी। सिडी है भर्खर मैले निकालेँ, सिडी योसँग बराबर हुन्छ भने हैन त, 1.5 यहीँ सही, यो लाइन चाहिँ यो लाइनसँग बराबर हुन्छ, सिडी कति आयो, 1.5 आयो, प्लस डी कति छ, डी भयो, डी भन्नु र इडी भन्नु एउटै हो, भर्खर निकाले कति हो, 28 पोइन्ट कति निकाल्यो, 28.86 निकालेको। ल अब यो दुईटा जोडिदिनु पर्यो, 28.86 प्लस कति गर्नु पर्यो, प्लस भनेको तिम्रो 1.5 गर्नु पर्यो, गर्दा कति आउँछ, 30.36। ल आयो 30.36 मिटर आयो तिम्रै। अब लास्टमा कन्क्लुजन लेख्नु पर्यो, के लेख्नु पर्यो, त खम्बाको उचाइ कति रहेछ, खम्बाको उचाइ भनेको 30.36 मिटर रहेछ। देयरफोर द हाइट अफ द पोल इज 30.36 मिटर है। ल अब नेक्स्टमा जाऊँ है। तिमीहरूले पुष्पा भन्ने फिल्म हेरेर होला नि हैन, पुष्पा भन्ने फिल्ममा के भन्छ, पुष्पराज मैं झुकेगा नहीं जस्तो सुकै क्वेसन गर्न सक्ने हुन्छ है यो भिडियो पुरै हेऱ्यो भने चाहिँ हाइट एन्ड डिस्टेन्सबाट। त्यही भएर चाहिँ अब हरेक भिडियो हरेक त्यो क्वेसन्स मिलाउनको लागि यहाँ चाहिँ कुनै पनि भिडियो छुटाउनु हुँदैन है, यहाँ गरेको न्युमेरिकल कुनै पनि छुटाउनु हुँदैन। लास्टमा म तिमीहरूलाई गर्नको लागि क्वेसन दिन्छु, त्यो पनि गर है। ल यस्तो एउटा क्वेसन दिन्छु म, तिमीहरूले त्यहाँ गर्ने र कमेन्टमा एन्सर भन्ने कति हो यसको भनेर है त, भिडियो पाउज गरेर हेर र कमेन्टमा एन्सर लेख कति कति आउँछ भनेर। यस्तै क्वेसन्स म दुईटा दिन्छु, दुईटा क्वेसन स्क्रिन बोर्डमा छ र त्यो हेर है त।
ल अब म नेक्स्ट टाइप गर्छु। नेक्स्ट टाइप क्वेसन के छ म पढिदिन्छु। उचाइ 1.4 मिटर भएको एउटा मानिसले 33 मिटर अग्लो घरको छतबाट चङ्गा उडाइरहेको छ। ल अब चङ्गा कुरा है, दसैँ पनि नजिक आउँदैछ र चङ्गाको पनि कुरा यही क्वेसनमै आयो, क्या मिलेको है। ल अब के छ, चङ्गा उडाइरहेको छ। यदि चङ्गाको धागोको लम्बाइ 90√2 मिटर छ भने र यसले क्षितिजसँग 45 डिग्रीको कोण बनाउँछ भने जमिनदेखि चङ्गासम्मको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा के रहेछ, एउटा घर छ, घरको छतमा एउटा मान्छे छ, त्यो मान्छेले चङ्गा उडाएको छ। कहानी यति हेर है, एउटा घर छ, घरको माथि मान्छे छ, मान्छेले चाहिँ चङ्गा उडाइरहेछ भनेको छ। अब यसरी चङ्गा उडाइरहँदाखेरि अब त्यो चङ्गा चाहिँ जमिनदेखि कति मिटर माथि छ भनेर क्वेसनले सोधेको। त्यो चङ्गा चाहिँ जमिनदेखि कति मिटर माथि छ भनेर क्वेसनले सोधेको छ। ल गर्ने कसरी हेर त, यसमा कति मिटर अग्लो घर भनेको हो। यसमा पहिला घर बनाऊँ, पहिला घरमाथि मान्छे हो नि त होइन, त्यही भएर पहिला घर बनाउने यसरी। ल घर यसरी बनाऊँ, यो घर कति मिटर होला, घर यसरी हेर्दाखेरि घर कति मिटर बनाएको छ, यसमा 32 मिटर अग्लो घर बनाएको छ होइन, होइन सरी 33 मिटर, 33 मिटर अग्लो घर छ। यो 33 मिटर अग्लो घर भयो है। अब यो घर भयो र यहाँ देखासम्म के भयो, घर देखाउनलाई मात्रै मैले डट गरेँ। घरको माथि के छ, घरको माथि मान्छे छ, मान्छे अलिक सानो बनाऊँ, यो ट्याक्क सानो, यही मान्छे कति हो, मान्छे भनेको 1.4 मिटर हो, यसरी मान्छे भनेको 1.4 मिटर छ र चङ्गा उडाएर भनेको छ। ल हेर त, यहाँबाट चङ्गा उडा, चङ्गा त 150 उठ्छ नि होइन, कि ठाडो उठ्छ चङ्गा, चङ्गा उडाउँदा यसरी हेर्ने हो होइन नि, यसरी हेर्ने हो नि त, यसरी हेर्ने हो कता गयो भनेर छड्के उठ्छ चङ्गा, त्यही भएर चङ्गा उड्यो यहाँ पुग्यो, चङ्गा चाहिँ सपोज यहाँ छ होइन त हो। अब के गर्ने, सर्लक्क यो सिधा ल्याएर जोडिदिउँ यहाँ, र यो पनि सिधा जोडिदिउँ है। अब के गर्ने, हाम्रो पोइन्ट कहाँ हो, यहाँदेखि यहाँसम्म घर होइन त, यो पनि जोडिदियो यसरी, र फेरि यो पनि जोडिदियो यसरी, यस्तो राम्रो फिगर बन्यो है। स्केलले सिधा जोड्ने है। अब म त बुढो मान्छे भइहालेँ, मेरो त हात काम छ है, त्यही माथि बोर्डमा गरेको स्केल पनि छैन, मेरो बाङ्गो हुन्छ, तर तिमीहरूले बाङ्गो नबन्ने है। त ट्याक्क जोडिदियो यसरी, अझै बाङ्गो बन्यो, ठिक छ, केही छैन, बुझ्छौ नि तिमीहरूले होइन। ल अब नाम दिउँ त, अब क्षितिजसँग कोण बना भनेको छ, त्यो म पछि भन्छु। नाम दिउँ के हो, A B C D E F G होइन त। ल AB भनेको मान्छेको उचाइ 1.4 मिटर छ, BC भनेको घरको उचाइ कति छ 33 मिटर छ, र यो भनेको चङ्गा यहाँ उडिरहेको छ है। अब चङ्गाले क्षितिजसँग कति डिग्री कोण बनाउँछ भने हो, चङ्गाले क्षितिजसँग तिम्रो कति डिग्री कोण बनायो, कति डिग्री कोण बनायो, 45 डिग्री कोण बनायो भनेको छ चङ्गाले क्षितिजसँग। अब क्षितिज भनेको तिम्रो होराइजन भन्छ डाँडासँग के, यसरी ट्याक्क यस्तो केसमा चाहिँ यस्तो फिगर बनाउने, यस्तै होराइजन भनेको यतापट्टि डाँडामा, डाँडा त यस्तो हुन्छ नि होइन, ट्याक्क डाँडा छ जस्तो देखिन्छ नि चङ्गा उठ्दाखेरि होइन। होराइजन भनेपछि यो कति डिग्री हुनु पऱ्यो, यो भनेको 45 डिग्री हुनु पऱ्यो, र तिमीले के देखाउनु पऱ्यो, यो र यो यसरी प्यारलल भएको देखाउनु पऱ्यो है। होराइजन भनेको यसमा चाहिँ यो र यो के हो, प्यारलल, चित्र मात्रै फरक गर्ने त सेम प्रोसेस त सेम हो है, जस चित्र मात्रै फरक छ अहिले यसकोमा। अब तिमीले दुईवटा समानान्तर रेखा भयो, दुईवटा प्यारलल लाइन भयो, अब तिमीले एकान्तर कोण भन्ने सुनिहाल्यो होला, सुनिया छ एकान्तर कोण भनेको, अल्टरनेटिभ एङ्गल सुनिहाल्यो नि होइन। अब अल्टरनेटिभ एङ्गल के हुन्छ, जेड, यसरी हेर्दा जेड बनेको छ नि यहाँ, यसरी जेड यी ट्याक्क यहाँ गयो, यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ जेड यु भनेपछि यो र यो एङ्गल के हुन्छ इक्वल, यो 45 भएपछि यो नि 45 होइन त हो नि होइन, जेड बनेको छ नि हेर न, यहाँ जी दिएँ मैले, अब जी पछि के आउँछ, याज आउँछ यसरी होइन त। ल अब याजमा याज जी र एएफ चाहिँ प्यारलल छ, समानान्तर छ भने कोण यो जी को कोण र यो कोण के हुन्छ, बराबर हुन्छ। किन बराबर हुन्छ, किनकि एकान्तर कोण हो। कस्तोलाई एकान्तर कोण भन्ने भन्दाखेरि जहाँ जेड बन्छ त्यहाँ एकान्तर कोण, यदि दुईवटा लाइन प्यारलल छ भने है। हेर त यो प्यारलल छ, या ट्याक्क यहाँ याजबाट जीमा आयो, जीबाट एमा आयो, एबाट एफमा आयो, प्यारलल भयो कि भएन, भयो। अनि तिमीलाई अर्को इन्फर्मेसन के दिएको छ भन्दा यहाँ धागोको लम्बाइ दिएको छ है, लेन्थ अफ स्ट्रिङ भनेर दिएको छ। धागोको लम्बाइ, धागो कुन हो मलाई भनिदेऊ त, एबी भने त मान्छे, बिसी भने घर भयो। अब यो डिई डिजी निकाल्नु पर्ने हामीलाई, यो चङ्गा भयो, यो जमिन भयो, जमिनदेखि चङ्गासम्मको दूरी कति होला भनेको छ, जमिनदेखि चङ्गासम्मको दूरी कति होला भनेको छ, डिजी निकाल्नु पर्ने हो। धागो भनेको कुन हो, यो मान्छेले चङ्गा उडायो यहाँ पुग्यो भनेपछि धागो त यही हो कि होइन, हेर त धागो त यही हो नि त, मान्छे यहाँ छ, चङ्गा यहाँ छ भनेपछि धागो त यही हो। त धागोको उचाइ कति छ, सरी धागोको लम्बाइ कति छ, धागोको लम्बाइ भनेको तिमीलाई कति छ 90√2 मिटर दिएको छ यसरी, यो भनेको धागोको लम्बाइ दिएको, एजी दिएको। ल अब यो फिगर यसरी बनाइसकेपछि पहिला यसरी राम्रो फिगर बनाऊ, फिगर त योभन्दा धेरै राम्रो बन्छ तिमीहरू कपीमा बनाउँदाखेरि है। ल पहिला लेखौँ के दिएको छ, लेखौँ त। यसमा घरको उचाइ भनेको बिसी, ल मैले पुरै लेखिनँ, अब तिमीहरू आफै लेख है। बिसी, बिसी केसँग बराबर हुन्छ, बिसी भनेको तिम्रो हेर त, बिसी घरको उचाइ हो, बिसी केसँग बराबर, बिसी भनेको तिम्रो इडी अथवा डी, इडी भन्दा पनि भयो, डिई भन्दा पनि भयो, डिईसँग बराबर।
कति हो त्यो भनेको 33 मिटर। ल यो कति आयो, यो भनेको यो र यो बराबर, यो भनेको कति आयो 33 मिटर आयो। यसरी आयो कि आएन? त्यस्तै गरी एबी केसँग बराबर हुन्छ र त? एबी भनेको तिम्रो इएफसँग बराबर हुन्छ, यो र यो पनि बराबर, र त्यो भनेको कति हो, एबी भनेको इएफसँग बराबर, त्यो भनेको कति हो, त्यो भनेको 1.4 मिटर। यो नि आयो, आयो कि आएन? आयो नि। अब हामीले हेर्ने भनेको कहाँ हो, हेर्ने भनेको त हामीले यही त्रिभुजमा हो। कहाँ हेर्ने हो, त्रिभुजमा हो। यहाँ के छ भन्दाखेरि यहाँ तिमीले यो पनि लेख्नु पर्यो, यहाँ यो भनेको जिएच र के यो प्यारलल है, जिएच र के प्यारलल हो, एएफ, यो दुईटा समानान्तर छ। जिएच र एएफ दुईटा एकअर्कामा समानान्तर छ, यो समानान्तरको साइन हो। जिएच र एएफ के छ, बराबर छ भन्यो भने कुन एङ्गल इक्वल हुन्छ यसमा, दुईटा एङ्गल इक्वल टु एङ्गल कुन हो भन्दाखेरि एङ्गल एजिएच इक्वल टु एङ्गल के हुन्छ, एङ्गल जिएएफ। हेर त, एजिएच कति डिग्री बनाएको छ, 45 डिग्री। यो एङ्गल कुनसँग एङ्गल बराबर, कुन एङ्गलसँग बराबर, यो एङ्गलसँग। यो एङ्गल भनेको जिएएफ भयो कि भएन, जिएएफ दुइटै बराबर। त्यो भनेको कति डिग्री हो, त्यो भनेको 45 डिग्री हो। भयो? आर स्योर भयो नि होइन? ल अब भएको भयो। अब हामीले सुरु कहाँबाट गर्ने, न्युमेरिकल गर्न, यही त्रिभुजबाट सुरु गर्ने हो, ट्रायङ्गलबाट। ल लेखौँ त, त्रिभुज केमा हो, त्रिभुज एजिएफमा, त्रिभुज एजिएफमा। ल अब हेरौँ है, अब चाहिँ यहाँ यल बनेको छैन। तिमीलाई के दिएको छ त्रिभुजमा, त्रिभुजमा यो छड्के लाइन दिएको छ र निकाल्नु पर्ने भनेको त हामीलाई यो हो, यहाँदेखि यहाँसम्म पार्ट हो। त्रिभुज त यहाँदेखि यहाँसम्म हो नि त होइन? भनेपछि यो छड्के लाइन दिएको छ, छड्के लाइन दिएको छ, अनि के निकाल्नु पर्यो, यो लाइन निकाल्नु पर्यो। यल बन्यो त, यल त बनेन। यल बनेको भए tan लाग्थ्यो, अब यल बन्दैन। यल नबनेपछि के हाल्ने भन्दाखेरि यो चङ्गा उडिरहेको केसमा, चङ्गा उडिरहेको केसमा चाहिँ तिमीले जहिले पनि साइन थीटा हाल है। यदि यो दिएको छड्के उचाइ दिएको छ भने, छड्के उचाइ दिएको छ भने चाहिँ साइन थीटा हाल हो। कसरी भयो साइन थीटा हेरौँ त, यहाँ जहिले पनि 90 डिग्री एङ्गल बनेको हुन्छ, 90 डिग्री एङ्गल यहाँ बनेकै हुन्छ। अब तिमीलाई 90 को राइट एङ्गल ट्रायङ्गल हेर्ने हो भने, यस्तो समकोणी त्रिभुज हेर्ने हो भने यो 90 डिग्री एङ्गल हो। 90 को ठ्याक्क अपोजिटको लाइनलाई के भन्ने, हाइपोटेनियस। यो ठाडोलाई परपेन्डिकुलर, यसलाई के भन्ने, यसलाई बेस भन्ने हो होइन त? अब तिमीलाई यो दिएको छ र यो निकाल्नु पर्ने छ। याच र पी को कुरा आइरहेछ यसमा, याच र पी एउटा हाइपोटेनियस अर्को भनेको परपेन्डिकुलर कुरा आइरहेछ। अब तीनटा रेसियो मध्ये, तीनटा फर्मुला मध्ये, साइन कस र ट्यान मध्ये कुन चाहिँको फर्मुलामा याच र पी हुन्छ भनिदेऊ त। ल हेर त, साइनमा के छ, साइन थीटा इक्वल्स टु पी बाई याच, कस थीटा इक्वल टु के हुन्छ, कस थीटा इक्वल्स टु बी बाई याच, र ट्यान थीटा इक्वल टु के हुन्छ, ट्यान थीटा इक्वल टु पी बाई बी हुन्छ। ल यो तीनटा फर्मुला मध्ये मलाई भनिदेऊ कुन चाहिँ फर्मुलामा पी र याच आइरहेछ। पी र याच आउने, ट्यानमा त आउँदैन पक्कै पनि, किनकि ट्यानमा त पी र बी छ, याच त छैन। कसमा पनि आउँदैन, कसमा बी र याच छ। हामीलाई चाहिए त पी र याच हो। त पी र याच केमा छ, पी र याच त साइनमा छ। त्यही भएर अब हामी साइनको फर्मुला युज गर्छौँ है, साइनको फर्मुला युज गर्छौँ अब हामी। ल एजिएफमा हेर्ने हो भने, ल अब चाहिँ गर्न थालौँ त, के हुन्छ यसमा, यसमा अब तिम्रो के भयो त भन्दा, अब हामी के हाल्ने, ट्यान हाल्यो होइन, अब के हाल्ने, अब हामीले हाल्ने साइन हाल्ने होइन त। अब हाल्नु पर्यो हामीले, अब के गर्नु पर्यो, साइन ए, किनकि एङ्गल त एमा बनेको छ। साइन ए भनेको के हुन्थ्यो, साइन ए भनेको पी बाई याच हुन्थ्यो। पी भनेको यो ठाडो हो, अनि त्यसपछि याच भनेको यो तेर्सो, ठाडो तेर्सो। ल यो ठाडो भनेको इएफजी, एफजी जिएफजे भन्दा नि भयो है, जिएफ लेख्न सहिलो होला है, जिएफ बुझ्यौ नि होइन? यो एफजी जिएफ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि फेरि यो के हो भने के हो, तिम्रो हाइपोटेनियस भनेको एजी, एजी ओजी एजी। ल भ्यालु हालिदियो त, साइन ए भने साइन कति हो, साइन 45 इक्वल टु जिएफ कति छ, जिएफ मलाई थाहा छैन, निकाल्नु पर्ने हो है। अनि एजी कति छ, एजी भनेको तिम्रो 90√2 छ। यसरी हेर त, हो कि होइन? ल अब लेखौँ, साइन 45 भनेको कति हुन्छ, अघि नै मैले लेख्दा थिएँ, साइन 45 भनेको त 1/2 हुन्छ, 1/√2 हुन्छ, इक्वल टु जिएफ को जिएफ भयो। अनि यपट्टि के छ तिम्रो 90√2 छ, यसरी 90√2 छ। अब क्रस मल्टिप्लाई गर्दै यो नम्बर यतापट्टि ल्याइदेऊ, 90√2 ले 1 सँग मल्टिप्लाई गर्दा कति हुन्छ, 90√2 नै हुन्छ। मुनि के बाँकी छ, मुनि √2 बाँकी छ, इक्वल टु के भयो, इक्वल टु जिएफ भयो। √2 काट्यो, देयरफोर जिएफ कति आयो, जिएफ भनेको तिम्रो आयो 90 मिटर आयो। जिएफ कति आयो, जिएफ भनेको तिम्रो कति आयो, जिएफ भनेको कति आयो भनेको 90 मिटर आयो। यसरी ल अब सक्यो है, ल सकिन लाग्यो। अब के निकाल्नु पर्ने हामीलाई यो फेद भयो, यो तल भयो जमिन, यो के भयो, यो चङ्गा भयो। जमिनदेखि चङ्गासम्मको उचाइ निकाल्नु पर्ने हो, त्यो भनेको ना हो। अब जमिनदेखि चङ्गाको उचाइ लेखौँ है, नेपालीमा चङ्गाको उचाइ अथवा हाइट अफ द काइट फ्रम द ग्राउन्ड भनेर लेखौँ। इङ्ग्लिसमा के हुन्छ, डिजी इक्वल टु डिजी भनेको डिई प्लस इएफ अनि प्लस के हुन्छ, प्लस एफजी, प्लस एफजी। र डिई भनेको केसँग बराबर, डिई भने 33
EF भनेको कति हो EF भनेको तिम्रो 1.4 FG भनेको कति हो FG भनेको 90 ल जोड्दै आन्सर आउँछ तिम्रो जति जोड्देऊ जति आउँछ तिम्रो त्यो चाहिँ आन्सर भयो है 1.4 लेखायो 1.4 जोड्दै आन्सर आउँछ कति आउँछ निकाल त कति आयो तिमीहरूको 124.4 मिटर आयो नि त जमिनदेखि कति मिटर माथि रहेछ 124.4 मिटर माथि रहेछ जमिनदेखि 124.4 मिटर माथि उडिरहेको छ है ल भयो अब जम्मा अब नेक्स्ट क्वेसन जम्मा है त नेक्स्ट क्वेसन के छ हेरौँ त यस्तै क्वेसन छ तर अलिकति फरक के भनेको छ अब चाहिँ एउटा वृत्तकार चौरको मध्यभागमा एउटा 60√3 मिटर अग्लो खम्बा गाडिएको छ सो चौरको परिधिको कुनै एक बिन्दुबाट सो खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको उन्नतांश कोण बन्छ भने सो चौरको व्यास पत्ता लगाऊ भनेको छ अब यसमा गर्ने कसरी भन्दाखेरि एउटा के छ एउटा तिम्रो वृत्तकार पोखरी भनेको छ पोन्ड है सर्कुलर पोन्ड फेरि यस्तो हुन्छ तिम्रो सर्कुलर पोन्ड यस्तो बनायो है सर्कुलर पोन्ड चाहिँ एउटा सर्कुलर पोन्ड भयो के भयो सर्कुलर पोन्डलाई नेपालमा के भन्छ पोन्ड भनेको तिम्रो पोखरीको बीच भाग भनेको यहाँ हो कि हैन हेर यो त यस्तो हुन्छ नि फेरि यस्तो ट्याक्कै यस्तो हुन्छ यो पोखरी भयो यो पोखरीको बीच भागमा खम्बा गाडे भने यसरी खम्बा गाडे भने यो पोखरी हो भने पोखरी बीच भाग के छ खम्बा छ भनेपछि यही हो बीच भागमा के छ खम्बा गाडिएको छ भनेको छ कति मिटर खम्बा भनेको छ यसमा 60√3 कति मिटर हो 60√3 मिटर खम्बा गाडिएको छ भनेको छ अब के छ भन्दाखेरि यसको परिधिको कुनै बिन्दुबाट परिधिको कुनै बिन्दु भनेको सर्कमफरेन्स यो बाहिरी घेरा परिधि भनेको बाहिरी घेरा हो सर्कमफरेन्सको बाहिरी पोइन्ट कुनै पनि पोइन्टबाट यसको टुप्पोमा हेर्ने हो भने कति डिग्री एंगल बन्छ भनेको छ तिम्रो कति डिग्री भन्दा यो 30 डिग्री एंगल बन्छ भनेको छ 30 डिग्री भने हामीलाई के निकाल्नु पर्यो हामीलाई व्यास निकाल्नु पर्यो व्यास भनेको त यहाँसम्म गएको डिस्टेन्स हो यो पुरै के हो त व्यास पुरो बुझ है पोखरी तिम्रो यस्तो हुन्छ हैन त पोखरीको बीच भाग भने यो हो यो बीच भागमा के छ तिम्रो यो बीच भागमा तिम्रो पोल गाडेको छ अब यहाँबाट यहाँ हेर्दा यो पोइन्टबाट यो पोइन्टमा हेर्दा कति डिग्री एंगल बन्छ भने हो 30 डिग्री एंगल बन्छ भने हो यो त रेडियस हो नि त यो त अर्धव्यास हो तिमीलाई के निकाल्नु पर्यो व्यास निकाल्नु पर्यो यसरी अर्धव्यास हो यहाँदेखि यहाँसम्म यो पुरै के हो त पुरै भनेको व्यास हो अब सहिलो छ यो त केही फर्स्ट 2-3 स्टेपमै आन्सर आउँछ है यो त यस्तो क्वेसन आयो भने तिमीहरू लकी हो नि फेरि यस्तो क्वेसन बिगाएर आउनु नाम दिउँ यो भनेको सेन्टर ओ यो भनेको ए बी र यो भनेको के हो सी हो ल अब नाम देऊ है अब नाम के छ भन्दाखेरि यसमा सर्कलको नाम के हो सर्कलको नाम भनेको एओसी वृत्तको नाम के छ वृत्तको नाम भनेको एओसी छ है एओसी वृत्तमा कुन खम्बा गाडेको ओबी भन्ने खम्बा गाडिएको ल देख त एओसी वृत्तमा वृत्तकार पोखरीमा ओबी खम्बा ओबी उचाइ है ओबी उचाइ भएको खम्बा गाड्दा के हुन्छ गाड्दा भनेको छ है गाड्दा ल हेर त ओ वृत्तको केन्द्रबिन्दु हो हैन त अब यसमा परिधिको कुनै पनि बिन्दु भनेको ए छ एबाट हामीले के हेर्यो एबाट बीमा हेरेको त्यो एंगल कति डिग्री बनाएको छ 30 डिग्री बनाएको छ अब यसमा भनेको अर्धव्यास भनेको के छ र त अर्धव्यास भनेको ए हो यो ए हो मलाई थाहा छैन यो निकाल्नु पर्छ पहिला अर्धव्यास निकालेपछि व्यास आउँछ अनि खम्बाको उचाइ के छ खम्बाको उचाइ भनेको तिम्रो खम्बाको उचाइ नाम के छ खम्बाको उचाइको नाम भनेको ओबी छ ओबी भनेको कति छ 60√3 मिटर छ हैन त ल अब हामीले हेर्ने त्रिभुजमा हो त्रिभुज केमा हेर्ने हो त्रिभुज केमा हेर्ने एओबी मा त्रिभुज एओबी मा हेर त तिमीलाई यो ठाडो लाइन दिएको छ तेर्सो लाइन सोधेको छ हैन र यो ठाडो दियो तेर्सो सोध्यो भनेपछि अब यो कुन हो यो ठाडो दिएर तेर्सो सोध्यो भने चाहिँ ठाडो दिएर तेर्सो सोध्यो भने चाहिँ एल बनेको भने नि एल फेरि भन्यो एल बनेपछि के हाल्ने ट्यान हाल्ने र ट्यानको फर्मुला हाल्दियो ट्यान है ट्यान एंगल केमा बने ए मा ट्यान ए इक्वल्स टु यो बाई यो हेर नि त ठाडो रेखा बाई तेर्सो रेखा ठाडो रेखा भनेको ओबी बाई के हुन्छ ओए ट्यान ए भने कति ए भने 30 डिग्री छ ए भने 30 डिग्री इक्वल टु ओबी ओबी मलाई कति दिएको छ 60√3 दिएको छ बाई ओए भने हामीले निकाल्नु पर्ने हो ल अब भ्यालु हाल्यौँ tan 30 भने 1/√3
इक्वल टु 60√3 बाई कति छ, बाई भनेको ओए छ, क्रस मल्टिप्लाई गर्दा यो ओएले 1लाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ, ओए नै हुन्छ, इक्वल टु यतापट्टि एलएलाई क्रस मल्टिप्लाई गर्दा 60√3 इन्टु √3। देयरफोर ओए भनेको कति आउँदैछ, ओए भनेको 60 इन्टु 3 हुन्छ, किनकि √3 इन्टु √3 भने 3, √3 इन्टु √3 भने कति हुन्छ, 3 हुन्छ। देयरफोर ओए इक्वल टु कति भयो तिम्रो 6 3 18 180 मिटर आउँदो रहेछ। ओए भनेको तिम्रो अर्धव्यास हो नि त, ओए भने तिम्रो के हो, अर्धव्यास। ओए भनेको अर्धव्यास, तिमीलाई क्वेसनले अर्धव्यास सोध्या होइन, के सोध्या हो त, क्वेसनले तिमीलाई सोध्या छ व्यास सोध्या छ। अब त्यही भएर व्यास निकाल्नु पर्यो है, अर्धव्यास र व्यास भनेको व्यास चाहिँ अर्धव्यासको डबल। हामीलाई सोधेको डायमिटर हो नि त, रेडियस आयो डायमिटर सोध्या हो है। अब गर्ने कसरी भन्दाखेरि तिमीले अब व्यास अथवा डायमिटर व्यास एसी इक्वल्स टु के हुन्छ 2 इन्टु ओए, ठ्याक्क डबल है यसको, भनेपछि कति भयो 180 इन्टु 2 गर्दा कति आउँछ 360 मिटर रहेछ। ल पोखरीको व्यास कति रहेछ 360 मिटर। हेर त कति सहिले क्वेसन छ। ल यस्तै क्वेसन्सहरू आफैले खोजेर प्र्याक्टिस गर है, सहिले छ यो एउटा टाइप अफ क्वेसन्स भयो। ल अब जाउँ नेक्स्ट क्वेसनमा। सेम क्वेसन छ, यस्तै क्वेसन हो। अब यस्तो क्वेसन चाहिँ के छ, अब चाहिँ अलिकति फरक छ। अहिले चाहिँ मान्छेको उचाइ दिएको छ है। वृत्ताकार पोखरीको केन्द्रमा पानीको सतहदेखि माथि 11.62 मिटर अग्लो खम्बा गाडिएको छ। पोखरीको किनाराको कुनै बिन्दुबाट 1.62 मिटर अग्लो मानिसले खम्बाको टुप्पो अवलोकन गर्दा उन्नतांश कोण 30 डिग्री पायो भने सो पोखरीको व्यास निकाल्नुहोस् भनेको छ। सेम क्वेसन, यहाँ के बनाउनु पर्यो तिमीले, यहाँ पोखरी बनाउनु पर्यो। यस्तो पोखरीको सेन्टर यो भयो, सेन्टरमा एउटा पोल गाडेको छ, यसरी पोल गाडेको छ हैन त। अब सर्कमफरेन्सबाट कुनै परिधिको कुनै बिन्दुबाट एउटा मान्छे भनेको छ, मान्छेको उचाइ दिएको छ, अघि उचाइ दिएको थिएन, अहिले चाहिँ उचाइ दिएको छ। उचाइ दिएको बेलामा टक्क मान्छेको उचाइ बनाइहाल्नु पर्यो। यहाँदेखि यहाँसम्म के भयो मान्छेको उचाइ। ल यति बनाइसकेपछि जोड दिने, यस्तो आयत बनाइहाल्ने यसरी। सेम आएको कन्सेप्ट यसमा, आयत बनायो नि त। अब आयत बनाएपछि के गर्ने, यहाँबाट यसको टुप्पो हेर्देऊ कति डिग्री कोण बन्छ भनेको छ। यहाँबाट यसको टुप्पो हेर्दाखेरि तिम्रो बन्छ 30 डिग्री कोण बन्छ भनेको छ, 30 डिग्री कोण बन्छ भनेको छ। र यो पोलको उचाइ कति दिएको छ, यसको उचाइ भनेको तिमीलाई दिएको छ 11.62 मिटर दिएको छ। यसरी 11.62 मिटर दिएको छ। र मान्छेको उचाइ कति दिएको छ, मान्छेको उचाइ भनेर दिएको छ तिमीलाई 1.62। मान्छेको उचाइ भने यहाँदेखि यहाँसम्म कति दिएको छ 1.62। यो भनेको ओ भयो। अब नाम देऊ ABCD है। निकाल्नु पर्ने के हो, व्यास निकाल्ने, फेरि व्यास निकाल्ने भनेको छ। यो भनेको DE। ल हामीलाई निकाल्नु पर्यो अब बीदेखि ईसम्मको डिस्टेन्स निकाल्नु पर्यो। के निकाल्नु पर्यो, बीदेखि ईसम्मको डिस्टेन्स निकाल्नु पर्यो। ल पहिला नाम लेख है। ल हेर त यसमा आयत बन्यो न, ABOC भने एउटा आयत हो, ABOC भने एउटा आयत हो। योसँग बराबर हुन्छ, योसँग बराबर हुन्छ, हो कि होइन। AC केसँग बराबर, AC भनेको OB सँग बराबर हो। त्यस्तै गरी AB भनेको तिम्रो OC सँग बराबर हो, AC BO सँग बराबर र AB OC सँग बराबर। ल अब तिमीलाई यो पुरै हाइट दिएको है, यो पुरै यहाँदेखि यहाँसम्मको पुरै हाइट दिएको छ। यहाँसम्मको पुरै हाइट कति 11.62 मिटर दिएको। अब तिमीले नाम लेख्ने है। AB भनेको मान्छेको उचाइ, O भनेको वृत्तको केन्द्रबिन्दु हैन, अनि त्यसपछि OD भनेको तिम्रो के छ, OD भनेको खम्बाको उचाइ हो 11.62 भनेर चाहिँ तिमीले लेख्नु पर्यो, ट्याक्क एक्सप्लेन गर्नु पर्यो। यति एक्सप्लेन गरिसकेपछि अब गर्ने के भन्दाखेरि यसमा हेरौँ त, यसमा तिमीलाई खम्बाको उचाइ दिएको छ, के दिएको छ, OD दिएको छ। OD कति दिएको छ, OD भनेको 11.62 दिएको छ हैन त। अनि मैले माथि पनि लेख्दिएँ AB केसँग बराबर हुन्छ, AB भनेको OC सँग बराबर हुन्छ, त्यो भनेको कति हो 1.62 मिटर। यो मैले रफली गरेँ है यसपछि, किनकि अहिलेकै प्याटर्न हो सेम। AB OC सँग बराबर, त्यो भनेको कति हो 1.62 मिटर। OD, Oदेखि D सम्मको डिस्टेन्स भनेको OC प्लस CD हो कि होइन। OD भनेको OC प्लस CD, हेर कति सहिले छ, OC प्लस के हो CD इक्वल्स टु कति 11.62। OD भनेको OC प्लस CD। ल OC कति छ, OC भनेको तिम्रो छ 1.62 भर्खर आछ यहीँ, अनि प्लस CD इक्वल्स टु कति 11.62। अब प्लस उता माइनसमा लगिदेऊ, CD इक्वल्स टु 11.62 माइनस 1.62, CD इक्वल्स टु कति आउँछ, CD इक्वल्स टु 10 मिटर आउँछ। CD आयो, हेर त CD आयो। हाम्रो काम के हो, हाम्रो काम त त्रिभुजमा हेर्ने हो। कुन त्रिभुज हो, हेर त त्रिभुजको नाम के छ, ACD, त्रिभुज ACD मा, त्रिभुज ACD मा हेर तिमीलाई के सोधेको त ए हैन र, BO सोध्या हो नि त। व्यास पुरै निकाल्नु भनेको छ, पहिले त अर्धव्यास निकाल्नु पर्यो तिमीलाई व्यास निकाल्नु भनेको छ, पहिले के निकाल्ने, अर्धव्यास। यो सोधेको, यो त योसँग बराबर हो, यो सोधेको छ, यो दिएको छ, यल बन्यो नि त। हेर त यो दिएको छ, यो सोधेको छ, ठाडो दिएको छ, तेर्सो सोधेको छ, तेर्सो लाइन हैन त। भनेपछि यल बन्यो, यल भनेपछि के हाल्ने, tan A बराबर के हुन्छ, tan A बराबर यो लाइन बाई यो लाइन भनेको CD बाई के हुन्छ, CD बाई AC। tan कति A भने 30 डिग्री इक्वल टु CD कति छ, CD भनेको तिम्रो भर्खर आछ 10 बाई AC निकाल्नु पर्ने। र भ्यालु हाल्देऊ, tan 30 भने 1/√3 इक्वल टु 10 बाई के भयो, 10 बाई AC, क्रस मल्टिप्लाई गरिदेऊ, ट्याक्क यतापट्टि ल्याऊ,
एसी इन्टु 1 भनेको एसी इक्वल टु 10 इन्टु √3, यो भनेको 10√3 मिटर आयो। एसी कति आयो? एसी भनेको 10√3 मिटर आयो। एसी भनेको 10√3 आयो। अब एसी केसँग बराबर? हियर यहाँ अर्ध व्यास भनेको के हो? अर्ध व्यास भनेको त बिओ हो अथवा ओबी हो। ओबी केसँग बराबर? ओबी भनेको एसीसँग बराबर। एसी कति आयो? एसी भनेको 10√3 आयो, 10√3 मिटर। अर्ध व्यास आयो 10√3 मिटर। अब के निकाल्ने हो? व्यास। अब तिमीले निकाल्नु पर्यो व्यास। व्यास भनेको बीसी, बीसी इक्वल टु के हुन्छ? 2 इन्टु ओबी, सेम है कि 2 इन्टु कति हो? 10√3 गर्दा कति आउँछ? 20√3 एन्सर, मिटर एन्सर। ल यसरी है गर्ने, यति हो एन्सर, 20√3 मिटर। यस्तै क्वेसन आउने है एक्जाममा, यस्तै क्वेसन आउँछ। अब एउटा छायावाला क्वेसन छ, रुखले भाँचिएको, सरी हावाले रुख भाँच्यो भन्ने क्वेसन्सहरू मैले योभन्दा अगाडिको भिडियोमा गराएको छु हेर है। त्यो एउटा रुख थियो, हावा आयो, हावा आएर रुख भाँचियो, रुख भाँचेर रुखको टुप्पोले जमिनसँग छोएर 8 डिग्री कोण बनायो भन्ने क्वेसन्स। अर्को एउटा क्वेसन भयो, त्यो क्वेसन चाहिँ मैले भिडियो गरिदिएको छु, त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिन्छु। 19 नम्बर क्वेसन्समा यही क्वेसन आउँछ, यस्तै क्वेसन आउने हो हाइट एन्ड डिस्टेन्सको। अब एउटा भिडियो प्याटर्न, एउटा टाइप बाँकी रह्यो, त्यो टाइप चाहिँ मैले त्यहाँ गरिदिएछ, त्यो भिडियोमा गरिदिएछ, त्यो भिडियो पनि एकचोटि गरेर चेक गर है त। ल थ्याङ्क यू।